सामसिप सागुवा आगी ओसुल सनमुल हानुन गे अत्तेयो, बच्चाको कपडा उहार दिँदा कस्तो होला आजको मुनुवा संस्कृतिमा रहेको छ हानगुक इनुई ख्यङ जोसा कोरियनहरूको रीतिरिवाज को, को बारेमा चाहिँ यसमा हामीलाई सिकाउनु खोजिएको छ सुरुमा दिएको छ थोल थोल भनेको बच्चाको पहिलो जन्मदिन लाई थोल भनेर भनिन्छ परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ धेरै चोटी आइ सकेको हुनाले यसको मुनआहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुला भन्न चाहन्छु आगिगा थिएनान हु बच्चा जन्मिसकेपछि इल नेन इ थोम एक वर्ष भयो भने थोल छानचिरोल हामी दा बच्चा जन्मेपछि एक वर्ष भएपछि थोलछान्छी भनेको चाहिँ बच्चाको बच्चा पहिलो दिनको पार्टीलाई चाहिँ थोलछान्छी भन्छ गरिन्छ आगी उही बच्चाको फुमो नुन फुमोनुन छिन्छक गुवा दुलुल छोटे हेर्छ बच्चाको बुवा आफन्त र साथीहरूलाई छोटेस सा निमन्त्रणा गरेर खाची फाबुल मगुन्डे मगुन्डे सँगै खाना खाने भ भा, भएकाले इत्ते यो बेलामा चाहिँ थोल छाफी थोल थोलछापी रुल हामीदा यो बेलामा चाहिँ पहिलो जन्मदिनको पार्टीमा मा थोल छाफी भनेको चाहिँ बच्चाको भविष्य लागि गरिने एउटा कार्य हो थोल थोलछापी रुल हामीदा थोल छापिनु यो चाहिँ आगि उही मिरेरुल बच्चाको भविष्यलाई आरा फोगी हुन्छ थाहा था पाउनुको लागि यरकाजी मुल्गुल नगो विभिन्न सामानहरू राखेर रा आगिगा छाप्की खत मिदा बच्चाले समाउने कुरालाई चाहिँ जनाउँछ भनेको जसरी आ, यसरी बच्चाको पहिलो दिनको पार्टीमा विभिन्न सामानहरूले चाहिँ जस्तै पेन्सिलहरू भयो कपीहरू भयो खेलौनाहरू थुप्रै सामानहरू राखिन्छ र रा। उसले समयको आधारमा चाहिँ यो भविष्यमा चाहिँ यो बन्छ है जसरी पेन कपी लियो भने चाहिँ धेरै पढ्ने त्यस्तै गरी विभिन्न सामानहरूको उनीहरूले आफ्नै किसिमले अर्थ लगाएको हुन्छ र यसरी चाहिँ बच्चाको पहिलो दिनमा थोल चाहिँ थोलछापी गरिन्छ भनेर चाहिँ भनिएको छ अब अर्कोमा जाउँ अर्को रहेको छ खेरोन भनेको विवाह विवाहको एउटा फोटो पनि देख्न सकिन्छ दुला दुलही अनि आफन्त र लमी यिनीहरूलाई चाहिँ विवाह गरिरहेको तस्विर दिएको छ र हानगुक इनोई कोरियनहरूको खेरोन सिकेनोन विवाह समारोहमा चाहिँ छन्थोङ होल्वा छन्थोङ होरेवा भनेको विवाहको सिनोनिम होन रे पनि भनिन्छ होन रे भनेको नि विवाह खेरोन भनेको नि विवाह यो चाहिँ फिसुथान मालमा चाहिँ आउन आउनसक्छ होन्डे वा यन्थेजकिन भनेको चाहिँ आधुनिक खेरोन सिकी स्नून्डे विवाहहरूमा चाहिँ एउटा परम्परागत अर्को चाहिँ आधुनिक विवाह चाहिँ गर्ने गरिन्छ चा। यो जुन हुन् आजभोलि खेरोङ खेरोन सिक्ज्याङ इना खेरोन सिक्जाङ भनेको विवाह गर्ने ठाउँ हो प्यार्टी प्यालेस यस्तो वा होथेल छ होटेलमा हेन्थे जकिन खेरुन सिकुल मान्ने हामीदा आधुनिक किसिमको विवाह चाहिँ धेरै गरिने गरिन्छ खुर जीवन त्यसो भए तापनि छन्थुङ जकिन परम्परागत मोसुब्दो मान्नी, गरी मान्नी नामा सुन्दे परम्परागत शैलीको विवाह पनि बाँकी नै रहेको छ खेरोन सिकी कुत्नाको कुत्नागुनास विवाह समारोह सकिएपछि सिल्लाङ फुमोनिम गुवा छिनछक दुलेगे सिललाङ दुला दुलाको आमा बुवा र आफन्तजनहरूलाई थुरिनुन इन्सा इन फेबेक इ ठेफोजक यहाँ विवाह चाहिँ दुलाहाको आफन्त र आफन्त र आमा बुवाहरूलाई चाहिँ दिइने अभिवादन चाहिँ महत्त्वपूर्ण हुन्छ जसलाई चाहिँ फेबेक भनेर चाहिँ भनिन्छ नयाँ वर्षकोलाई चाहिँ सेवेक सेबे भनिन्छ भने विवाहमा गरिने ढोगलाई चाहिँ फेबेक भनेर चाहिँ भनिन्छ यसमा चाहिँ कन्फ्युज हुनु भएन र यो पनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ खेरोन कोरियामा विवाह चाहिँ दुई किसिमले हुन्छ एउटा चाहिँ परम्परागत र एउटा चाहिँ आधुनिक शैलीले विवाह हुन्छ र आधुनिक शैलीको विवाह चाहिँ प्रायः पार्टी प्लेस अथवा होटेलमा हुन्छ भने परम्परागतको चाहिँ घरमा नै हुन्छ र विवाह सकिएपछि विवाहको अन्त्यमा अन्त्यमा दुलाहाको आमा बुवा र आफन्तलाई चाहिँ गरिने अभिवादनलाई चाहिँ फेबेक भनिन्छ जुन चाहिँ विवाहमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ दिएको छ है त अब अर्कोमा जाउँ अर्को रहेको छेसा छेसा भनेको चाहिँ श्राद्ध जसरी हाम्रो श्राद्ध भन्छन् त्यसै उनीहरूको चाहिँ छेसा भनेर भनिन्छ अरूनी अरुण भनेको चाहिँ मान्यजन अथवा अरू वृद्ध घरको बुढो मानिस आ, थोरा खासिम्यान स्वर्गीय हुनुभयो भने मेन यान थोरा खासिनाले प्रत्येक वर्ष स्वर्ग स्वर्गीय भएको दिनमा खाचोक दुरी परिवारहरू मोय जमा भएर छेसारुल छिनेमेँदा श्राद्ध गर्ने गर्दछन् यो जुम आजभोलि मान्ने धेरै खान्सुवा थोस ना भनेको आजभोलि धेरै सरल भएको भएकाले छेसा साङ एनुन छेसा साङ भनेको चाहिँ त्यो श्राद्ध गर्नुको लागि जुन सामग्री सहयोग टेबल हुन्छ यहाँ चित्रमा देखाएको छ तयार गरिएको यो सामग्री सहयोग टेबल टेबललाई छेसासाङ भन्छ है यो चित्रमा दिएको यो छन् जुन श्राद्धको लागि तयार गरिएको सामग्री सहितको टेबललाई चाहिँ छेसा साङ भनेर भनिन्छ दे छन् भनेको चाहिँ यो पिठोबाट बनाइएको रोटी नामोल जडीबुटी ख्वाइल फलफुल खोगी मासु थुङ आदि छङ सङ सुरेप के चोखो मनले मान्दुरुन उम्सिकुन बनाइएको खानेकुराहरू ओलिमनिदा भनेको चढाइन्छ चढाइ जस्तै यसरी चाहिँ चढाइन्छ भन्न खोजेको म्याङ्जल आछिमे त्यो कुनै चाडपर्वको बिहानमा थुरिनुन छेसा नुन टक्रेनी छेसा श्राद्ध चाहिँ छारे रागो हामी यसलाई चाहिँ छारे भनेर चाहिँ भनिन्छ भनेर यसरी छेसाको बारेमा दिएको छ अब अर्को रहेको छ चा, छाङ्रे छाँग्रे भनेको चाहिँ अन्त्येष्टि यसको बारेमा हेरौँ है त छाँग्रे सिक्जाङ ए भनेको अन्त्येष्टि गरेको ठाउँमा अनि ठाउँमा चाहिँ खाल्ते जाने खाल्ते नुन जाने बेलामा चाहिँ कमुनसेक ओ ओसुल इबगो खामीदा कालो रङको कपडा लगाएर जानुपर्छ कामान कामान्सेकको सिनोनिम विशोधान चाहिँ कमन सेक भयो ओसुल इबगो खामीदा छाँग्रे सिक्जाङ त्यो अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ थोरा खासिन बुने भनेको स्वर्गीय हुनुभएको मानिसको बारेमा मोक लागि मोक्ने हागना मौन धारण गर्ने वा छलो लाम् प्रार्थना आगो गरेर थोरा खासिन बुने स्वर्गीय हुनुभएको मान्छेको खाजोक एगे परिवारलाई इन् इन्सारो लाम्मेदार परिवारलाई इन्सा भन्नाले सम्वेदना प्रकट गरिन्छ भनेर अभिवादन भन्दा पनि यसले चाहिँ सम्वेदना भन्ने जनाउँछ यहाँ यसमा चाहिँ सम्वेदना चाहिँ जनाइन्छ हामी दा फोथोङ प्रायः हान्गुकेसन हुन् कोरियामा चाहिँ थोरा खासिन नाल बुथ स्वर्गीय हुनुभएको दिनदेखि सामिल इना ओइल थोगान तिन दिन अथवा पाँच दिनसम्म छाङुल छिरोमिदा सम्वेदना सम्वेदना प्रकट गरिन्छ अथवा चाहिँ मनाइन्छ जसरी हाम्रो नेपाल हाम्रो चाहिँ हाम्रो देशमा चाहिँ तेह्र दिनसम्म मनाइन्छ भने यहाँ चाहिँ तिन दिनदेखि पाँच दिनसम्म चाहिँ यसरी छाङ्ले ସମ୍ବେଦନା ପ୍ରକଟ କରି